कुथली बुकारी स्मल हाइड्रोपावर लिमिटेडको आइपिओ बाँडफाँड आगामी साउन सात गते आइतबार हुने भएको छ भाँडफाँड कार्यक्रम बिहान नौ बजे एनएमबी क्यापिटल लिमिटेड नागपोखरी काठमाडौँको प्राङ्गणमा हुनेछ कुल एक लाख एक्काइस हजार आठ सय सडसठी इकाइहरूमध्ये बाह्र प्रतिशत अर्थात् बाह्र हजार एक सय छयासी किता जारी गरी विदेशमा कार्यरत नेपाली नागरिकका लागि बाँडफाँड गरिएको छ र कुल प्रस्तावित सेयरको पाँच प्रतिशत अर्थात् छ हजार तिरानब्बे किता म्युचुअल फन्डको लागि छुट्याइएको छ भने दुई प्रतिशत अर्थात् दुई हजार चार सय छत्तिस किता कम्पनीको कर्मचारीका लागि छुट्याइएको छ बाँकी एक लाख एक हजार एक सय एकाउन्न इकाइहरू एक सर्वसाधारणका लागि छुट्याइएको थियो सिडिएसईले प्रस्तुत गरेको तथ्याङ्क अनुसार अन्तिम दिनसम्म कुल एक करोड चार लाख एकासी हजार आठ सय नब्बे किताका लागि निष्कासनका लागि नौ लाख त्रिहत्तर हजार तिन सय त्रिपन्न आवे आवेदन परेको छ र यसरी समापनको दिनसम्म साधारण आवेदकहरू मार्फत एकाइहरूको सङ्ख्याको हिसाबले आइपिओ एक सय तिन पोइन्ट बैसठी गुणाले ओभरसक्राइब भएको थियो तथ्याङ्कलाई हेर्दाखेरि दस हजार एक सय पन्ध्र भाग्यमानी अथवा भाग्यशाली आवेदकले मात्र कम्पनीको स्वामित्व पाउनेछन् कुथली बुकारी स्मल हाइड्रो पावर लिमिटेडलाई अगस्त एघार दुई हजार एघारमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा गाभिएको थियो र जनसभाताको लागि सहज बनाउन जनवरी अट्ठाइस दुई हजार पन्ध्रमा पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको थियो कम्पनीले नेपालको दोलखा जिल्लामा जिरो पोइन्ट नाइन नाइन एट मेगावाट को कोसपा बुखारी खोलामा स्मल एचआरपी सञ्चालन गरिरहेको छ यो एक एक रन अफ द रिभर प्रकारको परियोजना हो जसको चालिसभन्दा भन्दा बढी सम्भावना छ योजनाको योजनाले सेप्टेम्बर बिस दुई हजार पन्ध्रमा व्यवसायिक सञ्चालन सुरु गरेको थियो र कुल लागत एनआरपी दुई मिलियनको लागतमा विकास गरिएको थियो यस्तै नयाँ नयाँ आइपिओ अपडेट तथा आइपिओ रिजल्टको बारेमा जानकारी प्रा प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब लाइक गरेर सेयर गर्न होला आगामी आइपिओ अपडेटको लागि हामी आउने नै छौँ तबसम्मको लागि बिदा चाहन्छौँ हस्तो धन्यवाद